पाइपलाइन का साथमा वन सीमेंट सदा सुरक्षित अंतरराष्ट्रीय स्तर को नेपाल को नंबर वन सीमेंट। जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ, समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। बागमती पानी बग्ने नदी मात्र होइन, बागमती नदीको जल प्रवाहसँगै हाम्रो संस्कृति र सभ्यता गाँसिएको छ। तर तीव्र सहरीकरण र जनसङ्ख्याको चाप बढेसँगै बागमती नदी फोहोरको डुङ्गुरमा परिणत भयो। निर्मल जल बग्ने ठाउँमा मलमूत्र बग्न थाल्यो। बागमती नदीको प्रदूषणबाट उठेको दुर्गन्धले काठमाडौँ शहरका बासिन्दाको नाकलाई खरो पारेपछि यहाँको समाज जाग्न बाध्य भयो। बागमतीको दुर्दशा देखेर जागृत भएको काठमाडौँको शहरी समाजले सुरु गर्यो बागमती सफाई अभियान। नागरिक स्तरबाट स्वयंसेवाको रूपमा थालिएको बागमती सफाई अभियान सुरु भएको 5 वर्ष पुरा भएको छ। बागमती नदीलाई सफा गरी पवित्र र निर्मल जल बग्ने बनाउन थालिएको महान सामाजिक अभियानले आशा गरे अनुसार सफलता प्राप्त गर्न सकेको भने देखिँदैन। यद्यपि अभियान जारी छ, तर अभियान प्रतिको जनसाधारणको आकर्षण र लगावमा भने कमी आए झैं भान हुन थालेको छ। आजको बाइलाइनमा प्रसंग यही। बागमती नदीको सफाई अभियान, प्रबुद्ध नागरिकहरू स्वत स्फूर्त रूपमा स्वयंसेवक बनेर जुटेको बागमती सफाई अभियान राष्ट्रभरकै लागि प्रेरणादायी बनेको थियो। जनसाधारणको उल्लेख्य सहभागिता देखेर केही दिनभित्रै बागमती नदीको मुहार फेरिने आशा सञ्चारित भएको थियो। 5 वर्ष लामो समयसम्म हजारौँ हजार स्वयंसेवक नागरिकहरूले गरेको श्रमदानबाट केही हदसम्म बागमती नदी सफा त भएको छ, तर अझै पनि नदीभित्र प्रशस्त फोहोर छ। दुर्गन्ध मुक्त भएको छैन बागमती नदी। हेरौँ यो रिपोर्ट। बागमती नदी नेपालको प्रख्यात नदी हो, हाम्रो सभ्यता र प्रकृति हो। पौराणिक इतिहास बोकेको यो नदी शिवपुरीको बागद्वारबाट उद्गम भएपछि राजधानी उपत्यकाको मध्यभाग भएर बग्दछ। प्रसिद्ध धार्मिक स्थल पशुपति मन्दिरसँग जोडिएको यस नदीको जल आसमनले मात्र सम्पूर्ण पाप नष्ट हुने जनविश्वास रहेको छ। विगतमा स्वच्छ र पवित्र रहेको यस नदी काठमाडौँको बढ्दो बस्तीसँगै उति नै फोहर र दुर्गन्धित बनेको छ। यति मात्र होइन, बागमती नदीको यो हालत बढ्दै जाने हो भने निकट भविष्यमा नै बागमती नदी फोहरे फोहरको डङ्गुरमा परिणत हुनुको विकल्प छैन। त्यसैले बागमती जोगाउन कोही न कसैले त बागमती सफाई अभियान सुरु गर्नु नै थियो। यसको अगुवाई सुरु गर्नुभयो सरकारका तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले। अहिले बागमती स्वच्छ शुद्ध र सफा बनाउने सफाई अभियानले 260 हप्ता पार गरेको छ। हरेक शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म 2 घण्टा हाम्रै असभ्य र अचेतनाले थुपारेको फोहर बटुलिने काम चल्दै आएको छ। 2070 जेठ 5 गते शनिबारदेखि सफाई अभियान सञ्चालन भएको हो। समुदायको पहलमा मुख्य सचिवको संयोजन तथा सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, निजामती कर्मचारी, सेना प्रहरी तथा सशस्त्र प्रहरी बल, स्थानीय निकाय, गायत्री परिवार, नेपाल एसजीआई, एस ट्राभल्स, काठमाडौँ इन्जिनियरिङ कलेज, नेपाल विज्ञापन सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, पेसाकर्मी, शिक्षक, विद्यार्थी र आम जनसमुदायको सहभागितामा बागमती सफाई अभियानको सुरुवात गरिएको थियो। बागमती सफाई अभियान जेठ 5 गते 260 हप्ता पुगेको छ भने वर्षगाँठको हिसाबले 5 वर्ष पुरा गरी 6 वर्षमा प्रवेश गरेको छ।
हरेक हप्ताको अभियानबाट हजारौं मेट्रिक टन फोहर व्यवस्थापन भइरहेको छ। अहिले बागमती सफाई महाअभियानबाट प्रभावित भई उपत्यकाका सबै नदी किनारमा ढल बिछ्याउने र प्रशोधन गर्ने कार्यक्रम सरकारले कार्यान्वयनमा ल्याएको छ। नदी किनारका अतिक्रमित जग्गा खाली गर्न र जथाभावी फोहर फ्याँक्नेलाई कानूनको दायरामा ल्याउन अभियानले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। तर पनि त्यो कार्य भने रोकिएको छैन। हरेक शनिबार अभियानका अभियन्ताहरू आएर बागमती सफा गर्छन्। नदीभित्र जमेका फोहरहरू उठाउँछन्। नदी किनारका उद्यानहरू सफा सुग्घर राख्न स्थानीयसँग आग्रह गर्छन्। तर नदी आसपास बस्ने स्थानीय होस् वा बाटो हिँड्ने बटुवा हातमा भएको फोहर नदीमा फाल्न पछि पर्दैनन्। उनीहरूलाई थाहा छ, फोहर फाल्नु हुँदैन। फोहर फाले हाम्रो सभ्यता गुम्छ, जरिमाना तिर्नुपर्छ। तर आँखा छलेर होस् वा लापरवाहीले बागमतीमा फोहर फाल्ने क्रम रोकिएको छैन। यदि बागमतीको स्वरूप परिवर्तन गर्ने नै हो भने सबैभन्दा पहिले काठमाडौँवासीको सोचमा पनि परिवर्तन हुनु जरुरी छ। हरेक शनिबार बागमती किनारमा फोहर झिक्न आउने सर्वसाधारण नागरिकहरूको एउटा सुनौलो सपना थियो। बागमती नदीमा स्वच्छ, निर्मल र पवित्र जल प्रवाह हेर्ने। तर 5 वर्षको निरन्तर मेहनत र प्रयासको बावजुद पनि बागमती नदी सोचे अनुरूप निर्मल हुन सकेको छैन। बागमतीको सफाई अभियानमा जुटेका सर्वसाधारणका लागि यो पीडाको विषय भएको छ। हाम्रो संस्कृति र सभ्यता जोगाउने आम नागरिकको अभियानलाई सार्थक र सफल बनाउन सरकारी स्तरबाट हुनुपर्ने साथ र सहयोगको अभावले गर्दा अभियान सोचे र बयान गरिए जति सफल हुन सकेको छैन। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। बागमती सफाई अभियानमा जुटेका नागरिक अभियन्ताहरूको सत प्रयासको मूल्याङ्कन गर्दै सरकारले बागमती नदीमा फोहर फाल्ने र ढल मिसाउने कार्यमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्थ्यो। तर त्यस्तो हुन सकेन। सरकारी आदेश कागजमा मात्र सीमित रह्यो। साताको एक दिन अर्थात् शनिबार आम सर्वसाधारणहरूले भगीरथ प्रयत्न गरेर नदीभित्रको फोहर छिकेर फाल्छन्। तर साताको बाँकी 6 दिन फोहर फाल्नेहरूले बागमती नदीभित्र फेरि फोहरको रास थुपार्छन्। नदीमा फोहर फाल्न पूर्णतया नरोकिएसम्म सफाई अभियानले सफलता पाउन सक्दैन। बागमती नदी सफाई अभियान थालिएको 5 वर्ष पुरा भएको छ। तर नदीमा अझै पनि फोहोरको डङ्गुर उस्तै छ। साताको एक दिन हरेक शनिबार बागमती नदी सफाई गरिन्छ। हरेक शनिबार नदीबाट टनका टन फोहोर निकालिन्छ। तर साताको बाँकी 6 दिन नदीमा फोहोर फाल्ने क्रम रोकिएको छैन। पशुपति क्षेत्रदेखि बल्खुसम्म नदीको तिरै तिर यात्रा गर्दा देखिन्छ नदीमा अझै पनि फोहोरको डङ्गुर। नदीमा पुरानो टायरदेखि प्लास्टिकसम्म फाल्ने गरिन्छ। सहरको विभिन्न भागबाट ढलसहितको नालाहरू अझै बागमती नदीमा मिसाउन छाडिएको छैन। नदीको दुई किनारलाई हराभरा बनाउन र सौन्दर्य बढाउन पार्क बनाइएको छ। तर बागमती नदीबाट उठ्ने फोहोरको गन्ध अझै कम भएको छैन। नदी वरिपरि बस्ने भुक्तभोगीहरू भन्दैछन्, हावा चलेको बेला उग्री गन्ध स्याट आउँछ। नदीबाट दुर्गन्ध आउने भएको कारण वरिपरि बनाइएका मनोरम पार्कहरूमा मानिसहरू जाँदैनन्। बल्खुदेखि पूर्व कुपनटोल नजिक बागमती नदी किनारमै फोहोर थुपार्ने डम्पिङ साइट बनाइएको छ। यहाँ एकत्रित गरिएको फोहोर आधाभन्दा बढी नदीमै मिसिन्छ। बागमती नदी त सफाई गरिन्छ, तर अन्य सहायक नदीहरूबाट बगेर आएको फोहोर बागमतीमै मिसिन्छ।
बल्खुको तरकारी मण्डी बागमती नदीको तिरैमा अवस्थित छ। तरकारी मण्डीमा दैनिक सैकडौँ ट्रक तरकारी आउँछ। त्यो तरकारी प्याक गर्न प्रयोग गरिएका कसमल, प्लास्टिक, खर, प्लाइवुडका टोकरी तथा सडै गलेका तरकारी सबै बागमती नदीमा फालिन्छ। बल्खुको तरकारी मण्डीबाट मात्र दैनिक 5 टन भन्दा अधिक फोहोर बागमती नदीमा फालिन्छ। कुपनडोल र थापाथली जोड्ने पुल वरिपरि पनि नदीमा फोहोर रासको रास देखिन्छ। बागमती नदीको किनारमा थापाथली नजिक रहेको सुकुम्बासी बस्तीबाट पनि नदीमा फोहोर उत्सर्जन गरिन्छ। बस्तीका घरहरूले नदी किनारमै शौचालय बनाएका छन्। मनोहरा दोभानदेखि बल्खुसम्ममा दर्जनौं शौचालयहरू नदी किनारमा बनाइएका छन् र शौचालयको मलमूत्र नदीमा बगाइन्छ। युएन पार्कको लागि छुट्याइएको जमिनमा खेतीपाती गरिएको छ। थुप्रै परिवारले करेसा बारी लगाएर तरकारी फलाएका छन्। पशुपतिनाथमा बनाइएको विद्युतीय शवदाह गृहमा प्रतिदिन 7-8 वटा मुर्दा जलाइन्छ। तर दाउराले शव जलाउने आर्यघाटमा अझै दैनिक थुप्रै शव जलाइन्छ। आर्यघाटमा शव जलाउँदा बाँकी रहेको खोरेटो, दाउरा, बाँस र कोइला सबै बागमतीमै विसर्जित हुन्छ, जसको कारण नदी फोहोर भइरहेको छ। आर्यघाट वरपर बागमतीको बगरमा बिवारिसे लासहरू पनि त्यस्तै फालिएको हुन्छ। त्यस्ता लासहरू सडेर उग्री गन्ध भएको हुन्छ र अन्ततः बाढीले बगाएर नदीकै धन भएर बस्छ। बागमती नदी सफाई अभियान थाल्दा नदीबाट दुर्गन्ध नआउने र नुहाउन समेत मिल्ने गरी नदीमा सङ्लो पानी बगाउने संकल्प गरिएको थियो। तर सफाई अभियान थालिएको 5 वर्ष पूरा हुँदा पनि बागमतीलाई पवित्र नदी बनाउन भने सकिएको छैन। नदीबाट आएको दुर्गन्ध सहितको हावाले वरपरका मानिसहरूको नाकको पोरालाई असै पोल्दैछ। नुहाउने त परै जाओस्, बागमतीको पानी अचाउने वा जल अभिषेक गर्ने स्थितिमा पनि छैन। साताको एक दिन बागमती सफाई गर्ने र बाँकी दिन नदीमै फोहोर फाल्ने चलन रहेसम्म बागमती नदी पवित्र कहलाउन सक्दैन। पाँच वर्ष अर्थात् 260 सप्ताह र हजारौं हजार नागरिकहरूको मेहनत, तर बागमतीको अवस्था कति फेरियो त? आफ्नो व्यापार गरेर पैसा कमाउने तर व्यापारबाट उत्पादित फोहोर बागमतीमा विसर्जन गर्ने अपराध गर्नेहरूलाई छुट दिएसम्म बागमती नदीको सफाई अभियानले सार्थक परिणाम दिन सक्दैन। बागमतीमा निर्मल जल बग्ने दिन आउँदैन। बागमतीको किनारमा वृक्ष रोपेर हरियाली बढाउन सकिएला, भौतिक संरचना निर्माण गरी पार्क बनाउन सकिएला, तर नदीलाई दुर्गन्ध रहित बनाउन भने सकिँदैन। हरेक शनिबार टनका टन फोहोर झिकिएको समाचार बन्ने गर्छन्, तर नदीभित्र हेर्दा फोहोरको रास घटेको देखिन्न। प्रसङ्ग अझै छन्, अहिले एकैछिनको विश्राम। सामाजिक कार्यमा स्वयंसेवक भएर जुट्नु मानवीय कर्तव्य नै हो, तर सामाजिक अभियानको सुरुवात गर्न नेतृत्वदायी भूमिका खेल्ने अगुवाहरू निस्वार्थ र सेवा भावले अगाडि आउनुपर्छ। अभियानमा जुटेका आम मानिसहरू र अगुवाहरूबीच आत्मीय सम्बन्ध हुनुपर्छ। सामाजिक अभियान सुरु गरे गराए बापत अतिरिक्त सामाजिक प्रतिष्ठा आर्जन गर्ने धोको देखियो भने अभियन्ताहरूबीच नै फाटो देखा पर्छ। अभियानबाट आम मानिसहरू बाहिरिने क्रम सुरु हुन्छ। बागमती सफाई अभियानमा अहिले त्यस्तै हालत देखा परेको छ। यो महान अभियानबाट सर्वसाधारणहरूको रुचि घटेको र शनिबार एकत्रित हुने भिडको आकार घटेको देखिन्छ। यसतर्फ अगुवा अभियन्ताहरूको ध्यानाकर्षण हुन आवश्यक छ। बागमती सफाई अभियानलाई बागमती सभ्यताको जगेर्ना गर्ने एक महान सामाजिक अभियान र सत्प्रयासको रूपमा हेरिएको थियो। बागमती सफाई अभियान सुरु हुँदा देशभर नै यो अभियानको सराहना र प्रशंसा भएको थियो। सामाजिक अभियानमा वृहत सामाजिक सहभागिताको दृष्टिकोणबाट बागमती सफाई अभियान नेपालमा एक विराट अभियानको रूपमा परिचित र स्थापित पनि भएकै हो। सुरुवाती समयमा काठमाडौँमा स्वतस्फूर्त रूपमा बागमती सफाई अभियानमा जनसहभागिता जुटेको देख्दा बागमती नदी 100 वर्ष पछाडिको निर्मल
स्वरूपमा फर्किने आशा गरिएको थियो। हरेक शनिबार बागमती सफा गर्न स्वयंसेवकहरूको जत्थाले बागमती नदी भरिन्थ्यो, तर दिन बित्दै जाँदा अभियानबाट मानिसहरू पलायन हुँदै गएको देखियो। 5 वर्ष पुरा हुँदासम्म अब यो अभियानमा सीमित मानिसहरूको सहभागिता छ भने सफाई अभियान पनि कर्मकाण्ड गरे जस्तो भएको छ। सुरुवाती दिनहरूमा एउटा महान कार्यको थालनी भएको भन्दै सञ्चार माध्यमहरू पनि बागमती सफाई अभियानलाई महत्त्वका साथ प्रकाशन तथा प्रसारण गरेका थिए, तर अहिले यो अभियानको आकर्षण घटे जस्तो भएको छ। नेपालमा बिना पारिश्रमिक सामाजिक कार्यहरूमा काम गर्ने चलन त पुरानै हो। दसैँ तिहार जस्तो चाडपर्वमा गाउँ गाउँमा युवाहरू एकत्रित भई बाटोघाटो सफाई गर्ने र सार्वजनिक हितका कार्यहरूमा जनश्रमदान गर्न मानिसहरू अग्रसर हुन्थे, तर अहिले सेवाभावले सामाजिक कार्यहरूमा आबद्ध हुने सक्रियतावादी स्वयंसेवकहरूको निकै कमी भएको छ। यसको प्रभाव बागमती सफाई अभियानमा पनि देखिएको छ। बागमती सरसफाई अभियानमा अग्रपङ्क्तिमा बसेर अगुवाई गर्नेहरू सेवाभावले भन्दा पनि सामाजिक प्रतिष्ठा आर्जन गर्ने लोभ र लालचमा परेको देखेर आम मानिसहरू पनि अभियानबाट बाहिरिएका छन्। बागमती सफाई अभियानमा हरेक जनसाधारणको उत्तिकै महत्त्वपूर्ण भूमिका रहे पनि अगुवाईको मात्र प्रशंसा भयो। सञ्चार माध्यमहरूमा अगुवाईहरूको तस्विर छापियो र उनीहरूको बखान प्रकाशन तथा प्रसारण गरियो। बागमती सफाईका लागि खर्च हुने सरकारी बजेटमा लाउकीहरूको हाली मुहाली रह्यो, त्यसकारण आम मानिसहरू अभियानमा सरिक हुन छाडे। बागमती सफाई अभियानले 5 वर्ष समय पुरा गर्दा शनिबासरीय अभियानमा जनसाधारणहरूको उपस्थिति ज्यादै न्यून भएको छ। बागमतीबाट पहिले जति परिणाममा फोहोर पनि निकाल्न सकिएको छैन। सफाई गर्नेहरूले हरेक शनिबार नदीबाट फोहोर निकाल्न मेहनत गर्छन्, तर नदीको हालत उस्तै देख्छन्। फोहोर फाल्नेले नदीमा फोहोर फाल्दैछन्, जसले गर्दा आम मानिसहरूमा अभियानको सफलताप्रति निराशा छाएको छ। जति नै हप्ता स्वयंसेवक भएर नदीको फोहोर आहालमा बसे पनि नदीको दुर्गन्ध हटेको छैन, नदीको बगरमा फोहोरको रास घटेको छैन। बागमती नदी सफाई अभियानले नदीबाट फोहोर झिकेर तह लगाउने मात्र होइन, नदीमा फोहोर फाल्न र ढल मिसाउन कडाइका साथ प्रतिबन्ध लगाउन सक्नुपर्छ। अभियानले यो दुईवटा कार्य सँगसँगै नगरे शताब्दी बिते पनि बागमती नदीलाई निर्मल र पवित्र गर्न सकिँदैन। त्यसै गरी जनसाधारणको सहभागिता वृद्धि गर्न विशुद्ध सेवाभावले सबैले स्वयंसेवकको रूपमा काम गर्नुपर्छ। अभियानका अगुवाहरू सामाजिक प्रतिष्ठा आर्जन गर्ने मोहबाट पछि हट्नुपर्छ। सामाजिक सेवा गरे बराबर सामाजिक प्रतिष्ठा को शक्ति आर्जन गर्ने मनसायले अभियानमा धक्का लाग्न सक्छ। बागमती हाम्रो शान हो, अभिमान हो। बागमती नदीसँग हाम्रो अतीत मात्र गाँसिएको छैन, हाम्रो भविष्य पनि जोडिएको छ। बागमती प्रदूषण मुक्त भएको दिन काठमाडौँ शहरको वैभवले आकाश छुनेछ। बागमती नदीमा पवित्र र निर्मल जल बगेको दिन काठमाडौँ शहर एक सभ्य समाजमा गणना हुनेछ। हाम्रा संस्कृति र सभ्यताको जगेर्ना हुनेछ। त्यसै गरी बागमती नदी सफाइका लागि आरम्भ भएको महान सामाजिक अभियानले एउटा अलग इतिहासको रचना गर्नेछ। बागमती सफाई अभियानमा देखिएका कमी कमजोरीको मूल्याङ्कन र समीक्षा गरी सुधारका उपायहरू अपनाउने र स्वयंसेवाको नागरिक अभियानलाई पुनर्संगठित गरी झन बलियो बनाउनु पर्ने आवश्यकता छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। बाइलाइनका साथमा वन सिमेन्ट सदा सुरक्षित अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।